गौरवपूर्ण इतिहासको 34औं वर्ष हामी स्थापना दिवसमा छौं। यो 34 वर्षको इतिहासको लेखनमा हाम्रो निमन्त्रणालाई स्वीकार गराउनुभएका नेपाल सरकारका अर्थमन्त्रीज्यू, मञ्चमा आसीन मैले आदरणीय व्यक्तित्व भने यहाँ सबै श्रद्धेय व्यक्तित्व हुनुहुन्छ, सम्बोधन छुट्याएँ। सम्पूर्ण सहभागी साथीहरूलाई हार्दिक नमस्कार। दृश्य अदृश्य विभिन्न तहमा हामीलाई ऐक्यबद्धता जाहेर गर्ने सबैलाई हार्दिक नमन। मैले धेरै लामो समय लिन्न, फोनबाट समेत यसलाई छुट्याइदिनको निम्ति अनुरोध गर्नुभएको छ साथीहरूले। अहिले हामी 23वटै कार्यालयमा केक काट्ने तयारी गरिरहेका छौँ। जति बेला हामी यहाँ केक काट्छौँ 33वटै कार्यालयमा एकैचोटि केक काट्ने तयारी भइरहेको छ। मलाई साथीहरूले फोटो पठाउनु भएको छ, साथीहरूले ऐक्यबद्धता जाहेर गर्नुभएको छ, शुभकामना व्यक्त गर्नुभएको छ। मैले धेरै विषय चर्चा पनि गर्दिनँ, तर केही विषय अध्यक्षको सन्दर्भमा उभिरहँदा, मेरा अग्रजहरूलाई साक्षी राखिरहँदा र अभियानलाई सन्देश दिइरहँदा केही विषयहरू सम्बोधन गर्नुपर्ने हुन्छ। मलाई थाहा छ हामी अत्यन्त महत्त्वपूर्ण सन्दर्भमा धेरै हाम्रा अग्रजहरूले हामीलाई मार्गदर्शन गर्नुभएको छ। अर्थमन्त्रीज्यूले सहजीकरणको निकासा दिनुभएको छ। हाम्रो रजिस्ट्रारले ऐक्यबद्धता ज्ञापन गर्नुभएको छ, शुभकामना दिनुभएको छ। अभियानको तर्फबाट महासङ्घ पूर्व अध्यक्ष अध्यक्षहरूले हामीलाई आशीर्वचन दिनुभएको छ। यो सबैको निम्ति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म यो सबैको निम्ति पुनः एकपल्ट धन्यवाद दिन चाहन्छु। र केही विरोधाभास छ। मैले यहाँ श्रद्धेय हाम्रो अभियानको शीर्ष नेतृत्व आदरणीय केशव बडाल सरलाई मैले भन्नुपर्छ, अलिकति अप्रिय हुनसक्छ, उहाँका मेरा बिचमा मतभिन्नता हुन सक्छ, तर अभियानको माग मैले यति बेला सम्बोधन गर्नुपर्छ। मैले यसो सम्बोधन गरिरहँदा हिजो सञ्चालक समितिको निरन्तर बैठकले हामीलाई लबिङको एजेन्डा दिएको छ। मैले बडाल सरलाई अलिकति ध्यान आकर्षण गराएँ। मलाई हाम्रो सिङ्गो अभियानको तर्फबाट, हाम्रो सञ्चालन समितिको तर्फबाट, अग्रजहरूको तर्फबाट हामीले केही स्पेसिफिक बुँदाहरू हामीले आत्मसात गरेका छौँ। त्यसमा पहिलो बुँदा छ, मैले बडाल सरसँग असहमति राखेर व्यक्त गर्नुपर्ने बुँदा छ। त्यो पहिलो बुँदा छ वित्तीय सहकारी ऐन भन्ने छ। त्यो वित्तीय सहकारी ऐनको निम्ति मैले यो विशिष्टताको पहिचानको निम्ति हामीले माग गरेको, यो भनेको सहकारी अभियानबाट बाहिर रहेर सहकारी अभियानका अरू मर्यादित क्षेत्रलाई अपमान गरेर बाहिर जान खोज्ने कुरा गरेकै होइन, तर यो सम्भावना र जोखिमको क्षेत्र हो। यो सम्भावना र जोखिम एउटै ऐनले सबै ऐनलाई निर्देशित गर्दा अथवा नियमन गर्दा अथवा प्रवर्धन गर्दा त्यो न्यायिक हुँदो रहेछ। वित्तीय सहकारी विशिष्ट क्षेत्र हो। यो वित्तीय सहकारीको विशिष्टता अझ नयाँ गतिमा, नयाँ उचाइमा अगाडि बढेको छ। छोडिदिनु त्यसलाई। त्यसले गर्दा यो विशिष्ट क्षेत्र हो। त्यो विशिष्ट क्षेत्र किन हो भने हामी डिजिटलाइजेसनको युगमा जाँदैछौँ, हामी पेपरलेस युगमा जाँदैछौँ, हामी क्यासलेस युगमा जाँदैछौँ, हामी ब्रान्चलेस ब्याङ्किङ सिस्टममा जाँदैछौँ, हामी ह्युमनलेस ब्याङ्किङ सिस्टममा जाँदैछौँ। हाम्रो आसन्न भविष्य, त्यसैले वर्तमान बदल्नको निम्ति, भविष्य निर्माण गर्नको निम्ति बचत तथा ऋण सहकारी ऐनको विकल्प छैन भन्ने विषय विश्वव्यापी रूपमा स्थापित छ। अहिले पछिल्लो पटक हेरिरहेको छु म, विश्व ऋण परिषदले सहजीकरणमा धेरैवटा देशमा बचत तथा ऋणको विषयमा, ऐनको विषयमा धेरै देशमा लबिङ एडभोकेसी गरिरहेछ। हामीसँग त्यो सहकारी गरिरहेछ। मलाई लाग्छ त्यसमा के विषय हुन्, बडा सरसँग हामी बस्छौँ। कसरी यसलाई सत्मार्गमा अगाडि लान सकिन्छ, यसलाई कसरी परिष्कृत बनाउन सकिन्छ, यसलाई शुद्धिकरण कसरी गर्न सकिन्छ, यसका विरोधाभासपूर्ण विषयहरू के हुन्, त्यसमा हामी छलफल गरौँला। तर अहिले देखिरहेको चुनौती, सहकारी अभियानको सञ्चारीकरणको नयाँ आयाम, त्यो आयामको विषयमा हामी प्रष्ट हुनुपर्छ। त्यो अभियान प्रष्ट हुनुपर्छ, हाम्रो नेतृत्व प्रष्ट हुनुपर्छ, नत्र हाम्रा आवाजहरू सानो हुन्छन्, हाम्रो सामर्थ्य कमजोर हुन्छ, हाम्रो समझदारी शिथिल हुन्छ। त्यसैले यो सबै कुरोलाई एक ठाउँमा ल्याउनको निम्ति हाम्रा मान्यताहरू, हाम्रा अभिष्टहरू, हाम्रा सैद्धान्तिक कुराहरू एक ठाउँमा आउन जरुरी छ। सिद्धान्तमा सम्झदा हुन्न। वित्तीय सहकारीको अभियानले सृजना गरेका, मार्गदर्शन गरेका सिद्धान्तहरू हाम्रा लागि मार्ग प्रशस्त सबभन्दा आधारभूत कुराहरू।
हामी वित्तीय सहकारीको सञ्चालनको सिद्धान्त हामी भनिरहँदा हामीले आइसिए को सिद्धान्त पनि त्यत्तिकै हाम्रो लागि मार्गदर्शन हुन्। हामी आइसिए को सिद्धान्तको मातहतमा वित्तीय सहकारी को सिद्धान्तलाई राख्छौँ र त्यो सिद्धान्तको मातहतमा हामी क्रेडिट युनियन मुभमेन्टलाई मार्गदर्शन गर्छौँ, अगाडि बढ्छौँ। त्यो अगाडि बढ्ने सन्दर्भमा अहिले मैले अघि चर्चा गरेँ, त्यसको निम्ति नेप्स्कुनले नयाँ आयामको खोजी गरिरहेको छ। भर्खरै मौद्रिक नीति आएको छ, मौद्रिक नीतिले केही सकारात्मक कुराहरू अगाडि सारेको छ, यद्यपि गोलमोडल कुराहरू छन्। अब यो डिजिटलाइजेसनको मुभमेन्टमा, सर्भिटाइजेसनको मुभमेन्टमा हामी कसरी अगाडि बढ्ने, त्यसका केही विरोधाभासहरूमा हामी मन्त्रालयसँग, विभागसँग, महासङ्घसँग साझेदारी गर्नुपर्ने अवस्था बनिरहेछ। हामी ERP को नयाँ बाटो लिएर हिँडिरहेछौँ, त्यसलाई हामी फिसबोन स्ट्राटेजी भनिरहेछौँ। ERP फिसबोन स्ट्राटेजी हो र वित्तीय ढङ्गले तमाम किसिमका एप्लिकेसनहरूलाई त्यो ERP ले सम्बोधन गर्ने गरी हामी नयाँ आयामको खोजी गरिरहेछौँ। त्यो आयामको खोजी गरिरहँदा हामी भनिरहेका छौँ त्यसको निम्ति एजुकेसन जरुरी छ, वित्तीय शिक्षा जरुरी छ, मोबाइल टेक्नोलोजीको प्रयोग गर्ने शिक्षाको निम्ति हाम्रा गतिविधिहरू अगाडि बढ्न जरुरी छ। त्यसलाई हामीले एजुकेसनको रूपमा अगाडि सारिरहेछौँ। त्यसै गरी हामी नेटवर्किङको कुरा गरिरहेछौँ, दोस्रो विषय नेटवर्क म्यानेजमेन्टको कुरा गरिरहेछौँ हामी, र तेस्रो विषय सोलुसनको कुरा गरिरहेछौँ, बिजनेस सोलुसन। यो सबैको निम्ति वित्तीय प्रविधियुक्त बनाउनको निम्ति, वित्त प्रणालीलाई व्यवस्थित गर्नको निम्ति हामीले ERP को कुरा गरिरहेछौँ। हिजोदेखि हामी बैठकमा छौँ, आज हामी त्यो बैठकले लगभग त्यसलाई हामी अन्तिम स्वरूप दिन्छौँ। हामी 1-2 वर्षदेखि यसको आधारका विषयमा चर्चा गऱ्यौँ, यसका कानुनी जटिलताका विषयमा चर्चा गऱ्यौँ, यसको व्यावहारिक रूपमा यसले सदस्यहरूलाई फाइदा पुर्याउने विषयमा चर्चा गऱ्यौँ। हामी धेरै लामो बहस, छलफल, विरोधाभास र एउटा संस्कृतिको निर्माण, धेरै पहल कदमी पश्चात हामी एउटा निष्कर्षमा पुगेका छौँ। त्यो आधार सहितको निष्कर्षमा पुगेका छौँ। हामी अब साकोस अभियानलाई एउटा गतिशील मार्गमा यात्रा गराउनको निम्ति प्रेरणा दिन चाहन्छौँ। हामी प्रविधि हस्तान्तरण गर्न चाहन्छौँ। यो प्रविधि हस्तान्तरण गर्नको निम्ति हामी यो विषयलाई अगाडि सारिरहेछौँ। त्यसैले यो विषयमा मेरो संक्षिप्त बुझाइ मैले यहाँ साथीहरूको बिचमा प्रस्तुत गर्न खोजेँ। सँगै हामी आर्थिक पुनरुत्थानको जगमा उभिएका छौँ। अघि चर्चा भएको छ, आर्थिक पुनरुत्थानको जगमा अगाडि बढिरहँदा हामीले भनेका छौँ त्यो यो विषयमा त्यो पुनरुत्थानका केही आधारहरू छन्। त्यो पुनरुत्थानका आधारहरूको विषयमा हामीले केही जग तयार गरेका छौँ। त्यो मानेमा हामीले अघि प्रस्तुत भएका थुप्रै सामग्रीहरू हाम्रो लागि मार्गदर्शक हुनेछन्। त्यो सँगै हामीले एकरूपता प्रणालीका विषयहरूलाई फेरि ऐक्यता जाहेर गर्नु छ। एकरूपता प्रणालीमा केही विरोधाभासहरू अगाडि बढेका छन्, हामीले त्यसलाई कार्य सम्पादन गर्नुपर्ने दायित्व हामीसँग छ। म त्यो प्रति फेरि एकपटक आत्मसात गर्ने अनुमति चाहन्छु अग्रजहरूबाट। हामी त्यसलाई अगाडि लिएर जानेछौँ। सँगै हामीसँग यति बेला ऐनको कार्यान्वयन र एकरूपताको प्रणालीमा एकरूपताको विषयमा थुप्रै चुनौती छन्। अघि रहिसाज्यूले पनि ऐक्यता जाहेर गर्नुभएको छ। महासङ्घ र हाम्रो बिचमा थुप्रै विषयमा चर्चा परिचर्चा छ। त्यसलाई कार्यरतको निम्ति हामीले नीति बनायौँ, 6वटा नीति अत्यन्तै मेहनत गरेर प्राविधिक जनशक्ति लगाएर 6वटा नीति बनाएर कर्जा सूचना केन्द्र, त्यो ऋण असुली न्यायाधिकरण लगायतका आधारभूत नीतिहरू हामीले नेपाल सरकारलाई बुझाएका छौँ, महासङ्घलाई बुझाएका छौँ, रजिस्ट्रारलाई बुझाएका छौँ। यो अविलम्बमा कार्यान्वयन हुनुपर्छ, नत्र ऐनको कार्यान्वयनको 74 देखि हामी एउटा लामो समय व्यतीत गरिसकेका छौँ। यो ऐनको कार्यान्वयनको विषयमा क्षमता हुन्न। त्यो विषयमा हामीले हाम्रो प्रक्रिया अगाडि बढाएका छौँ र त्यो 6वटा कार्यविधि हामीले अन्तर्राष्ट्रिय अभ्यासको आधारमा नेपालमा आन्तरिकीकरण गरेर हाम्रा विशेषज्ञबाट त्यसलाई अन्तिम पुष्टि गरेर नेपाल सरकार रजिस्ट्रारलाई र हाम्रो मन्त्रालयमा बुझाएका छौँ। त्यो कार्यान्वयन गर्ने खालको कुरोमा हामी अल्मलिएका छौँ। रजिस्ट्रारज्यू अघि एकछिन सम्बोधनको क्रममा बाहिर हुनुहुन्थ्यो, म स्मरण गर्न चाहन्छु। हामीले हाम्रो तर्फको इफोर्ट र विश्वको उत्तम अभ्यास त्यसलाई आन्तरिकीकरण गरेर नेपालको सन्दर्भ विशिष्टतामा त्यसलाई सम्बोधन गरेर हामीले नेपाल सरकारलाई बुझाएका छौँ। नेपाल सरकार मूर्छित बेहोस हुने होइन, गतिका साथ अगाडि बढ्नुपर्छ। हामीले धेरै कुरा गर्न बाँकी छ। हामीले भनेका छौँ हामी नेपाल सरकारसँग साझेदारी गर्छौँ। हामी विकास साझेदार पनि हौँ, यहाँहरूको नीतिगत रूपमा साझेदार पनि हौँ। अभियानको पैरवीलाई हामी संस्थागत गरेर जान्छौँ, अभियानका मूल्य मान्यता आदर्शहरूलाई संस्थागत गरेर जान्छौँ। त्यो संस्थागत गर्ने सन्दर्भमा अभियानको तर्फबाट धेरै विषयमा हाम्रा श्रृङ्खलाहरू अगाडि बढेका छौँ। र यद्यपि यी सबै खालका कुराहरूमा समस्या छन्, वित्तीय सहकारी क्षेत्रमा समस्या छन्, किनकि सम्भावना नै यही छ। हामी सम्भावना र समस्याको बिचमा पहरादारीको रूपमा यो नेप्सुन उभिनेछ, यो साकोस अभियान उभिनेछ र हाम्रो आर्थिक पद्धतिलाई, जीवन पद्धतिलाई व्यवस्थापन गर्ने, सञ्चालन गर्ने, विकास गर्ने सन्दर्भमा हामी निरन्तर
हामी हाम्रो आर्थिक सामाजिक सांस्कृतिक र पर्यावरणीय क्षेत्रका कुराहरूलाई संस्थागत गर्नेछौँ, त्यसलाई आत्मसात गर्नेछौँ, त्यसलाई अगाडि बढाउनेछौँ। र त्यसरी अगाडि बढाइरहँदा हामीले थुप्रै हाम्रा साकोस अभियानका साथीहरूले ऐक्यबद्धता जाहेर गर्नुभएको छ र यो सन्दर्भमा निरन्तर यात्रा गरिरहँदा यो कोभिड-19 को हामी तेस्रो प्रकरणमा छौँ। पहिलो सदस्यलाई पर्ने प्रभाव, जनतालाई पर्ने प्रभाव, दोस्रो संस्थालाई पर्ने प्रभाव, तेस्रो अब आर्थिक मन्दीको रूपमा संसार अगाडि बढिरहेछ। त्यो आर्थिक मन्दीलाई न्यूनीकरण गर्नको निम्ति हामीले यो विशिष्ट पुँजी परिचालनको नयाँ रणनीति बनाउन जरुरी छ। त्यो विषयमा हामी छलफल चलिरहेछौँ। कसरी यो त्यो पुनरुत्थानको कार्यक्रमलाई अगाडि लिएर जाने, त्यो विषयमा अब हाम्रो मार्गदर्शन अगाडि बढ्नेछ। मैले लामो समय लिइनँ, साथीहरू थाक्नु भएको छ। यद्यपि यो अग्रजहरूले जुन ढङ्गले विषय हामीलाई प्रस्तुत गर्नुभएको छ, जुन ढङ्गले हामीलाई आशीर्वचन दिनुभएको छ, जुन ढङ्गले हामीलाई मार्ग प्रशस्त गर्नुभएको छ, यो मार्ग प्रशस्ति गरेका विषयलाई नेप्सकुन बोर्डले आत्मसात गर्नेछ, अभियानले आत्मसात गर्नेछ। हामी गरिमामय वर्तमानलाई आत्मसात गर्नेछौँ र यो आत्मसात गरिरहँदा अहिले यो कोभिड-19 कै प्रकरणले धेरै साथीहरूले आफ्नो जीवन गुमाउनु भएको छ। हाम्रो अभियानका साथीहरूले जीवन गुमाउनु भएको छ, हाम्रो कर्मचारी साथीहरूले जीवन गुमाउनु भएको छ। यो शहादत प्राप्त गर्ने, मैले शहादत भने, यो शहादत प्राप्त गर्ने तमाम हाम्रा अभियानका साथीहरू, अग्रजहरू, कर्मचारी साथीहरू सबैलाई एकपटक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। म एकपटक उहाँहरूप्रति शिर नुगाएर उहाँहरूलाई सम्मान गर्न चाहन्छु, उहाँहरूको योगदानलाई स्मरण गर्न चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रममा हामीलाई साथ दिनुभयो, ऐक्यबद्धता जाहेर गर्नुभयो, हाम्रा प्रतिबद्धतालाई आशीर्वचनको रूपमा अगाडि लिइदिनु भयो। यसको निम्ति मैले अग्रजहरूको नाम लिइनँ, अग्रजहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रैसा साहब झन्डै हिजो बेलुकाको संवादले अलि गरम गरम संवाद भएको थियो। रैसा साहब मेरो गरम गरम भनेको अलिकति हाम्रा केही मिसअन्डरस्ट्यान्डिङ भए कार्यक्रमको सन्दर्भमा। केही हामी 8 बजे अर्कैतिर कार्यक्रम गर्ने तयारी गरिरहेका थियौँ। रैसा साहबलाई त्यो अबेरसम्म जानकारी रहन्छ। राति उहाँको मेरो संवाद भएपछि मैले सूचना मैले उहाँले फोन गर्नुभएको थियो, मैले सूचना नपाएको भए त अध्यक्ष गाह्रो हुँदैछ नि, म त कहाँ गएर कुरिरहन्थेँ, एक्लै हुन्थेँ के हो भन्दै हुनुहुन्थ्यो। फेरि यद्यपि हाम्रा बिचमा यस्ता खालका कुरा त्रुटिहरू कहिले कहिले हुन्छन्। हामी अर्थमन्त्रीज्यूको कार्यक्रमको कारणले गर्दा हामीले जहाँ कार्यक्रम तय गरेका थियौँ त्यसलाई अलिक फरक ढङ्गले महासङ्घमा आयौँ। यो सन्दर्भले विभिन्न क्षेत्रमा पर्न गएको अप्ठ्यारो छ। यो सबै खालका अप्ठ्यारोमा नेप्सुनको तर्फबाट अहिले हामी आउने दिनहरूमा यस्ता त्रुटिहरू हामी गर्ने छैनौँ। हामी गहन सम्पन्न बहुमुखी हुँदै समृद्ध सुदृढ हुँदै यो 34औं स्थापना दिवसको गरिमालाई आत्मसात गर्नेछौँ। हामी समृद्ध जीवन उज्जवल भविष्यको निर्माणका निम्ति वर्तमान बदल्ने, भविष्य निर्माण गर्ने महान अभियानमा अगाडि बढ्नेछौँ भन्ने प्रेरणाका साथ सम्पूर्ण सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समृद्ध जीवन उज्जवल भविष्यको कामना गर्दै